दर्शकवृन्द नमस्कार। म सुभाष बस्नेत। स्वागत छ यहाँलाई डिसी नेपालमा। आज 21 जुन अर्थात् विश्व योग दिवस। आज विश्वभरि नै योग दिवसलाई मनाइँदैछ। यद्यपि पछिल्ला दिनहरूमा जस्तै धुमधामका साथ मनाउन सकिएको छैन, कारण कोरोना भाइरस। कोरोना भाइरसले यतिखेर विश्व नै आक्रान्त बनेको अवस्था छ। विश्वमा नै यसको अवस्था हेर्ने हो भने अझै पनि घट्दो छैन, बढ्दो नै छ। यसले विश्वभरिमा करिब 89 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित गरेको छ र त्यसैमा करिब 4.5 लाखभन्दा बढीले ज्यान गुमाउन बाध्य भएका छन्। दैनिक व्यायाम र सन्तुलित भोजन नै स्वास्थ्य जीवनका अपरिहार्य वस्तु हुन् भन्ने कसैको दुईमत छैन। त्यसैले हामी दैनिक जीवनमा सन्तुलित भोजन र व्यायाम गरेर नै हामी स्वस्थ रहन सक्छौँ भन्ने विज्ञहरूको भनाइ छ। हामी योग गर्न आवश्यक देखिएको छ यहाँनिर। आज यसै सन्दर्भमा मैले एकजना योग गुरुलाई आजको संवादमा निम्ति आएको छु र उहाँसँगको संवादलाई आज स्वास्थ्य जीवनमा योगको महत्त्व भन्ने विषयमा आजको मैले संवाद केन्द्रित राख्नेछु, र जसको लागि मैले द योग गुरु इन्स्टिट्युट होलिस्टिक हेल्थ केयर सेन्टरका फाउन्डर डाक्टर मोहन कार्कीज्यूलाई आजको संवादमा मैले निम्ति आएको छु। उहाँ पछिल्लो 2 दशकदेखि यो सेवामा निरन्तर लागिरहनु भएको छ। उहाँले एउटा योगा सिकाउने टिचर मात्रै नभएर उहाँले यस बारेमा कैयौँ पुस्तकहरू समेत प्रकाशन गर्नुभएको छ। उहाँका केही पुस्तकहरू छन्, सिक्रेट अफ योग साइन्स एन्ड द साइन्स अफ होलिस्टिक हेल्थ केयर, हेल्थ एन्ड फुड मन्त्रा जस्ता केही पुस्तकहरू पनि उहाँले बजारमा ल्याइसक्नु भएको छ र उहाँसँगको संवाद मैले यहाँनिर आज राखेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई डिसी नेपालमा। नमस्कार सुभाषजी, नमस्कार, धन्यवाद इन्भाइट गर्नुभयो। आरामै हुनुहुन्छ होला? हजुर, एकदम राम्रो छ, सब ठिक छ यतिखेर। हजुर, आज 6औं विश्व योग दिवस मनाइँदैछ। यद्यपि पहिलेको तुलनामा आजको जुन एउटा योग मनाउने जुन एउटा परिपाटी छ त्यो घरमै बसेर योग मनाइँदैछ, जसलाई घरमा योगा र परिवारका साथ योगा भन्ने मूल नाराका साथ आजको योग दिवस मनाइँदैछ। तपाईँ करिब 2 दशकदेखि यो पेसामा अनवरत रूपमा लागेर सेवा गरिरहनु भएको छ। हजारौं होइन, लाखौंको तादादमा आम नागरिकहरूलाई यो सेवा प्रदान गर्दै आउनुभएको छ। तपाईँले यसलाई योगलाई कसरी परिभाषित गर्नुहुन्छ डाक्टर साहब? योगलाई परिभाषित गर्दै गर्दा बेसिक अन्डरस्ट्यान्डिङ एकदम जरुरी छ। हामी सामान्य भाषामा योगको जुन प्रयोग गर्छौँ यसलाई चाहिँ एक्सर्साइजको रूपमा मान्छेहरूले प्रयोग गरिरहेका हुन्छन्, तर हामी अब योग थेरापिस्टको रूपमा, योग टिचरको रूपमा या योग एक्सपर्टको रूपमा यसलाई भन्नु पर्दाखेरि योग चाहिँ हाम्रो शारीरिक, मानसिक, भावनात्मक एवं आध्यात्मिक एउटा वननेस या संयोजन गर्ने एउटा विज्ञान हो। यसलाई हामीले कलाको रूपमा पनि लिन सक्छौँ, किनभने योगको अभ्यास गर्नको लागि विभिन्न परम्युटेसन कम्बिनेसनहरू प्रयोग गरिन्छ। प्राणायामहरू धेरै खालका प्राणायाम छन्, आसनहरू धेरै आसन छन्, त्यस्तै गरी ध्यानका विभिन्न पद्धतिहरू, टेक्निकहरू छन्। अनि त्योभन्दा पहिलेका पनि बेसिक जुन अभ्यासहरू छन्, नियमहरूका अभ्यासहरू, यो पनि आफ्नो क्षमताको अनुसार अलग अलग स्तरमा हामीले प्रयोग गर्छौँ, एप्लाई गर्छौँ। त्यसको कारणले यसलाई हामी एउटा आर्टको रूपमा पनि हेर्न सक्छौँ। तर योभन्दा पनि पहिले योगलाई सम्झिनको लागि यसको लिटरल मिनिङ यदि हामीले अलिकति पनि चिन्तन गर्यौँ भने लिटरल मिनिङमा यो योगको हाम्रो कन्सेप्ट क्लियर हुन सक्छ। योगको लिटरल मिनिङ हेर्ने हो भने योगको मतलब जोड्नु हुन्छ। हजुर। अब जोड्नु भन्दा कसलाई कससँग जोड्नु भन्ने प्रश्न मनमा उठ्न स्वाभाविक हुन्छ। यहाँ महत्त्वपूर्ण के छ भने हाम्रो शरीर बाहिरबाट हेर्दाखेरि जुन शरीर देखिन्छ यही मात्रै शरीर होइन, यो भित्र विभिन्न लेयरहरू एक्जिस्ट गर्छन्। जस्तै हामी योगिक टर्मिनोलोजीमा, वेदान्तिक फिलोसफीको अनुसार भन्छौँ अन्नमय कोष,
प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष अनि आनन्दमय कोष भनिन्छ। यो 5 वटा अलग अलग कोषहरू हाम्रो पुरा पर्सनालिटीको फर्मेसनको लागि आधार हुन्छन्। अब यी 5 वटा कोषहरू आफ्नो फिजियोलोजिकल एनाटोमिकल स्ट्रक्चरको साथ काम गरिरहेका छन्। यिनीहरूको बीचमा सबैभन्दा उत्तम संयोजन हासिल गराउने कुनै साधना पद्धति छ भने त्यो योग साधना पद्धति हो। सामान्य भाषामा बडी, माइन्ड र सोलको बीचको युनियन अर्थात् शरीर, मन र आत्माको संयोगलाई योगको रूपमा लिइन्छ। हामीले एक्सपर्ट एंगलले हेर्ने हो भनेदेखि, योगा प्र्याक्टिसनरको एंगलले हेर्ने हो भनेदेखि यसको अलावा यसलाई अझ सिम्प्लिफाई तरिकाले हामीले हेर्न सक्छौं। हाम्रो शरीरमा विभिन्न अपोजिट एनर्जीहरू काम गर्छन्। पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी, नर्थ पोल, साउथ पोल, अनि सिम्प्याथेटिक एन्ड प्यारासिम्प्याथेटिक सिस्टम, स्ट्रेस मेकानिजममा डिफ्रेन्ट हार्मोन्सहरू काम गर्छन्। पोजिटिभ हार्मोन्स, नेगेटिभ हार्मोन्स या ह्याप्पी हार्मोन्स या स्ट्रेस गिभिङ हार्मोन्स। यसरी यावत अपोजिट ऊर्जाहरू जुन शरीरभित्र काम गर्छन् तिनीहरूको सबैभन्दा उत्तम संयोग हासिल गर्ने साधना पद्धति योग हो। यसरी हामीले यसलाई हेर्नुपर्छ। यसलाई फर्दर अगाडि बढाउने हो भने 3 वटा डेफिनेसन योगलाई सम्झिने एउटा प्यारामिटर हुन सक्छन् र जीवन मन्त्र पनि हुन सक्छन्। त्यो 3 वटा डेफिनेसन योगका म यहाँ राख्न चाहन्छु। यदि यो 3 वटा डेफिनेसनलाई हामीले मनन गर्न सक्यौं, आत्मसात गर्न सक्यौं, निधिध्यासन गर्न सक्यौं भनेदेखि हाम्रो पुरै जीवन ट्रान्सफर्म हुन्छ। इन अ पोजिटिभ सेन्स ट्रान्सफर्मेसनको एक्सपिरियन्स गर्न सकिन्छ। त्यसमा सबैभन्दा पहिलो डेफिनेसन भनेको महर्षि पतञ्जलि जसले योग विषयमा डेडिकेटेड सबैभन्दा पुरानो ग्रन्थ लेख्नु भएको थियो। महर्षि पतञ्जलिले लेखेको योग सूत्र भन्ने एउटा पुस्तक छ। त्यसमा 195 सूत्र उहाँले 4 वटा अलग अलग च्याप्टरहरुमा डिभाइड गरेर लेख्नु भएको छ। त्यसमा सबैभन्दा पहिले समाधिपाद भनेर उल्लेख गर्नुभएको छ। समाधि को अवस्थामा मान्छेहरू जब जन्म लिन्छन्, समाधिको जुन क्यापासिटी को साथमा, त्यो प्रिभिलेजको साथमा जन्म लिन्छन्, तिनीहरूले अगाडि कसरी प्रोग्रेस गर्ने, समाधिका के स्तरहरू हुन्छन्, यो सबै कुराहरू डिस्क्राइब गर्दै पहिलो च्याप्टर लेख्नु भएको छ भने दोस्रो च्याप्टरमा उहाँले साधना, जस्तै सामान्य मान्छेहरू त्यो समाधिवाला क्यापासिटीको साथ आएको छैन भनेदेखि अब जीवनको ट्रान्सफर्मेसनको लागि के गर्न सक्छन् भनेर उहाँले अष्टाङ्ग योग लेख्नु भएको छ दोस्रो च्याप्टरमा, साधनपाद भन्ने च्याप्टर दिएर। अनि तेस्रो च्याप्टरमा उहाँले विभूतिपाद भनेर योगको साधना गर्दै गर्दाखेरि हामीले विभिन्न एउटा चमत्कारिक परिणामहरू हासिल गर्छौं, त्यसलाई चाहिँ विभूतिको रूपमा उहाँले उल्लेख गर्नुभएको छ। अनि त्यस पछाडि अन्तिम पाद कैवल्य पाद भनेर त्यसमा चाहिँ फेरि अब यो साधनाको माध्यमले अल्टिमेट मोक्ष प्राप्त गर्ने सिक्रेट लेख्नु भएको छ। यो योगको सबैभन्दा पुरानो र सबैभन्दा अथेन्टिक एक हिसाबले योगको अथोरिटीको रूपमा यो पुस्तकलाई मानिन्छ, जसमा महर्षि पतञ्जलि भन्नुहुन्छ योगश्चित्तवृत्ति निरोध, अर्थात् योग भनेको चित्तको वृत्तिहरू अर्थात् मनमा आउने उतार चढावहरू, फ्लक्चुएसनहरूलाई सबसाइड गर्ने, नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने एउटा कला या विज्ञान योग हो। अनि यसलाई यसरी हेर्न सकिन्छ, मनमा सामान्य रूपमा उतार चढावहरू आउँछन्, डिफिकल्ट सिचुएसनहरू हामीले भोगिरहेका हुन्छौं। अनि अब पञ्चक्लेश भनिन्छ, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, पञ्चक्लेश भनिन्छ। यो पञ्चक्लेशहरूले प्रभावित भइरहेको हुन्छ मन। अनि यो पञ्चक्लेशहरूबाट आफूलाई मुक्ति राख्नको लागि, फ्री राख्नको लागि कोसिस गरिरहेको हुन्छ। तर एट्याचमेन्ट यति ज्यादा हुन्छ, यो क्लेश जीवनको हिस्सा बनिरहेको हुन्छ सामान्य मान्छेहरूलाई। त्यसलाई ओभरकम गर्नको लागि महर्षि पतञ्जलि भन्नुहुन्छ पञ्चवृत्ति, 5 वटा वृत्तिहरू छन्, त्यो वृत्तिहरूलाई हामीले ओभरकम गर्नुपर्छ। 5 वटा वृत्ति भनेको प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृतय, पञ्चवृत्ति, यसरी 5 वटा वृत्तिको उल्लेख छ। यो वृत्तिहरू मनको अस्थिरताको कारण हुन्छन्। यदि मन अस्थिर भयो भने त्यो मान्छेको जजमेन्ट क्यापासिटी सही हुँदैन, त्यो मान्छेको फिजियोलोजिकल एक्टिभिटी सही हुँदैन,
शारीरिक र मानसिक कोअर्डिनेसन सही हुँदैन, त्यो भयो भनेदेखि यस्तो व्यक्ति जीवनमा कुनै पनि फिल्डमा काम गर्दै गर्दाखेरि 100% कमिटमेन्टको साथ काम गर्न सक्दैन। जीवनमा परिणामहरू, कामका परिणामहरू आउने सम्भावना कम हुन्छन्। त्यसरी अप्ठ्यारो एउटा साइकलमा फस्छ। त्यहाँबाट मुक्ति पाउनको लागि पहिलो कुरा पञ्चक्लेशहरूलाई निर्मूल गर्ने कोसिस गर्ने, अनि साथमा अल्टिमेटली जुन पञ्चवृत्ति छन् त्यो वृत्तिहरूलाई निरोध गर्ने सिक्रेटको रूपमा महर्षि पतञ्जलि भन्नुहुन्छ। लेमन ढङ्गले हामीले भन्दाखेरि मनमा आउने फ्लक्चुएसनहरूलाई कन्ट्रोल गर्ने विज्ञान हो। अर्को भगवत गीतामा योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ योग कर्मसु कौशलम, अर्थात् योग भनेको जे कार्य गरिन्छ त्यसमा निपुणता या पर्फेक्सनको साथ गर्ने एउटा पद्धति हो। योग फिजिकल एक्सरसाइज मात्रै होइन। योग भनेको मैले यहाँनिर अलिकति रोक्न चाहे, माफी चाहन्छु डाक्टर साहब। हजुर, स्वास्थ्य जीवनमा अब योगको कतिको महत्त्व छ, यसलाई चाहिँ अब कसरी लिनुहुन्छ? यो जसरी तपाईँले परिभाषित गर्दै जानुभयो, यसको हामी यदि स्वास्थ्य जीवन बाँच्ने हो भने यसको महत्त्वलाई कसरी दर्शाउनुहुन्छ? स्वास्थ्यको सुधारमा योगको धेरै ठुलो योगदान हुन सक्छ। अब योगको जुन अल्टिमेट गोल छ, मनका चित्तवृत्तिहरूको निरोध अनि अल्टिमेटली समाधि या ईश्वर प्राप्ति या गड रियलाइजेसन हासिल गर्नु योगको उद्देश्यको रूपमा लिइन्छ। अल्टिमेट उद्देश्य भने पछाडि त्यो अवस्थामा पुग्नको लागि हाम्रो पुरै शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक ट्रान्सफर्मेसन चाहिन्छ। यदि शरीर कमजोर छ भनेदेखि त्यो कमजोर शरीरमा त्यो ट्रान्सफर्मेसन हुन सक्दैन। ट्रान्सफर्मेसनको लागि हाम्रो अप्पर बडी एनर्जी सेन्टर भनिन्छ, जस्तै अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र, यो अप्पर बडी एनर्जी चक्रहरू भनिन्छ यिनीहरूलाई। यो चक्रहरूमा ऊर्जाको स्तर धेरै माथि जान आवश्यक हुन्छ। यदि त्यसरी धेरै माथि ऊर्जा स्तर पुग्छ भनेदेखि त्यो बेलामा बडीभित्र बायोइलेक्ट्रिक करेन्टको जुन फ्लो हुन्छ त्यो मेनीफोल्ड बढ्छ। यदि शरीर कमजोर छ भने त्यो मेनीफोल्ड एनर्जी, बायोइलेक्ट्रिक करेन्टको फ्लो शरीरले धान्न सक्दैन। त्यो भएको हुनाले योगमा सबैभन्दा पहिले शरीरलाई बलियो बनाउने अनि प्राण ऊर्जाको सञ्चार गर्ने, नस नाडीहरूलाई बलियो बनाउने अनि त्यसरी बिस्तारै बिस्तारै मनलाई स्थिर बनाउने पद्धतिको रूपमा योग छ। भनेपछि सामान्य मान्छेहरूको आवश्यकता भनेको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य हुन्छ। यो भनेको योगको साधनामा पहिलो खुड्किलो। यो शारीरिक र मानसिक स्वास्थ्यको लागि सबैभन्दा पहिले काम गरिन्छ। अब यसको लागि योगमा विभिन्न पद्धतिहरू छन् जसले शरीरमा हुने अलमोस्ट सबै खालका बिमारीहरू, एक्सिडेन्टल इन्जरीको कारणले हुने समस्या छोडेर बाँकी लगभग सबै खालको समस्याहरूको बहुतै भरपर्दो खालको समाधान हामीले योगमा खोज्न सक्छौँ। अब तपाईँ एउटा नेचुरोप्याथीको फ्याकल्टी हुनुहुन्छ। रिजर्भ ब्याङ्क अफ इन्डियादेखि लिएर कैयौँ सङ्घ संस्था र अर्गनाइजेसनहरूमा एज अ फ्याकल्टीको रूपमा पनि काम गर्नुहुन्छ। यो नेचुरोप्याथी यदि सर्वसाधारणको भाषामा यसलाई कसरी परिभाषित गरिन्छ, आम जनजनले बुझ्ने गरेर अलिकति सम्झाइदिनुहोस् न त। यसलाई हामी प्राकृतिक चिकित्सा भन्छौँ। प्राकृतिक भनेको स्वाभाविक रूपमा प्रकृतिले जुन प्रदान गरेका जुन पञ्चतत्त्वहरू छन्, यो पञ्चतत्त्वकै संयोगले हाम्रो शरीर बनेको छ। अब हाम्रो मृत्यु पछाडि यो शरीर पञ्चतत्त्वमै विलीन हुने पनि हो। जस्तै मिट्टी, पानी, धूप, हावा, आकाश सामान्य रूपमा भनिन्छ। यो पाँचवटा तत्त्वहरू हाम्रो शरीरको एसेन्सियल कम्पोजिसन भएको कारणले जब मान्छे बिमारी हुन्छ, त्यो बिमारीमा पञ्चतत्त्वहरूको सन्तुलन बिग्रिएको अवस्था हुन्छ। यो सन्तुलनलाई रिइस्टाब्लिस गर्ने पद्धतिको रूपमा हामी प्राकृतिक चिकित्सालाई लिन्छौँ। यसमा हामी जलको माध्यमले चिकित्सा गर्छौँ। यसमा हामी अर्थ इलिमेन्ट, माटो या मिट्टीको माध्यमले चिकित्सा गर्छौँ। यसमा हामी प्राणवायुको माध्यमले चिकित्सा गर्छौँ। यसमा हामी
आहारको माध्यमले चिकित्सा गर्छौं, यसमा हामी उपवासको माध्यमले चिकित्सा गर्छौं। यो सामान्य जनजनमा जुन सामान्य हिसाबले प्रयोग गरिने एप्लाई गर्ने टेक्निकहरू नै हुन्छन्, तर यसमा फेरि कुन समस्या हुँदा के गर्ने भन्ने एउटा परम्युटेसन कम्बिनेसन साइन्टिफिक ढंगले स्टडी गरेर बनाएको हुन्छ। त्यो पद्धतिलाई हामी प्राकृतिक चिकित्सा भन्छौं। यसका परिणामहरू यति लामो समयसम्म तपाईले गर्दै गर्दा त्यस्ता केही अनुभवहरू बताइदिनुहोस् न त। यो नेचुरोप्याथीको कति % रिजल्ट सफल मानिन्छ? रिजल्ट इनफ्याक्ट 100% हुन्छ। हजुर। अब हामी भन्ने गर्छौं, हामी प्राकृतिक चिकित्साको माध्यमले सबै बिमारीहरूलाई निको पार्न सकिन्छ, ठीक गर्न सकिन्छ। तर कुनै बिमार व्यक्तिलाई ठीक पार्ने या निको पार्ने ग्यारेन्टी लिन चाहिँ सकिन्न भन्ने खालको एउटा सेयिङ छ। यसको आधार के हो भने यदि हामीले सही खानपान गर्यौं, सही शारीरिक सञ्चालन गर्यौं अनि प्राण ऊर्जाको सञ्चारलाई नियन्त्रित गर्यौं अनि शरीरमा जुन पञ्चतत्वको कमी छ त्यो पञ्चतत्वको कमी या असन्तुलनलाई सन्तुलन बनायौं भने सबै बिमारी ठीक हुन्छन्। तर यसको पालन गर्नको लागि या यसको एप्लाई गर्नको लागि हामीले प्र्याक्टिसनरले जसले यो चिकित्सा अपनाउँदैछ उसले संयम पनि अपनाउनु पर्छ, उसको दिनचर्या पनि सही हुनुपर्छ, उसको आहार वृत्ति पनि सही हुनुपर्छ अनि मात्रै परिणाम आउँछ। यसरी हेर्दाखेरि यदि प्राकृतिक चिकित्साको नियमहरू हामीले पालन गर्यौं भनेदेखि हामी 100% बिमारीहरूलाई ठीक गर्न सक्छौं। मसँग यस्ता अनगिन्ती उदाहरणहरू छन् जो प्रचलित चिकित्सा पद्धतिहरू मुख्य रूपले एलोपैथिक, आयुर्वेदिक, होमियोप्याथी, सिद्ध, युनानी जस्ता अन्य चिकित्सा पद्धतिहरू पालन गर्दै गर्दाखेरि पनि लामो समयसम्म ठीक नभएका केसहरू प्रकृतिको शरणमा आएर या प्राकृतिक चिकित्सा अपनाएर केही दिनभित्रैमा 100% ठीक भएका यस्ता मसँग अनगिन्ती परिणामहरू छन्। चाहे त्यो अस्थमाको कुरा होस्, चाहे त्यो हाई ब्लड प्रेसरको कुरा होस्, चाहे त्यो डायबिटिजको कुरा होस् या माइग्रेनको कुरा होस्, यस्ता यावत समस्याहरूमा हामी प्राकृतिक ढंगले 100% रिजल्ट दिन सक्छौं। डाक्टर साहब, मैले यहाँ एउटा जो आम सर्वसाधारणको जो मनमा चल्ने एउटा जो प्रश्न के छ भनेपछि मैले पुरै 8 घण्टा 10 घण्टा फिजिकल्ली एउटा शारीरिक परिश्रमै गरेको छु भने मलाई योगा गर्नु के नै आवश्यक पर्यो र भन्ने भनाइहरू यता कता सुनिन्छ। एउटा त्यो त्यसलाई तपाईले कसरी परिभाषित गर्नुहुन्छ? परिश्रम र योगामा के भिन्नता छ? योग परिश्रम मात्रै हुँदै होइन, योग एक्सरसाइज त होइन नै। योग त शरीरका जुन विभिन्न अंग प्रत्यङ्गहरूको बीचको जुन एउटा कोअर्डिनेसन सिस्टम छ त्यो सबै सिस्टमलाई ऊर्जा सप्लाई गर्ने सिस्टम छ अनि त्यो सबै सिस्टमले काम गर्दै गर्दाखेरि जुन सेलुलर डिजेनरेसन हुन्छ, टक्सिन्सको सेलुलर वेस्टेजको फर्मेसन हुन्छ, त्यो वेस्टेजहरूलाई निकालेर शरीरको हिलिङ प्रोसेसलाई, रिपेयरिङ प्रोसेसलाई सन्तुलित बनाएर शरीरलाई आन्तरिक रूपले एक हिसाबले सबैभन्दा उत्तम संयोजन दिने अभ्यास हो यो। अब मैले भने शरीरभित्र बिमारीहरू जो वेस्टेजहरू प्रोड्युस हुन्छन् यो हामीले बुझ्न जरुरी छ। हामी जब खाना खान्छौं कतिपय अवस्थामा मका मान्छेहरूले आएर सोध्दै गर्छन् योगको माध्यमले बिमारी एकपल्ट ठीक भयो भने जिन्दगीभरि ठीक हुन्छ भनेर सोध्दै गर्छन्। त्यस्तै गरी प्राकृतिक चिकित्सामा पनि यस्तै खालको प्रश्नहरू आउने गर्छन्। तर यो हामीले बुझ्न आवश्यक छ कि हामी एभ्रीडे खाना खान्छौं, खाना खाइसके पछाडि त्यो पचेर रस बन्छ, त्यो पोषण रक्तमा मिल्छ, ब्लडमा मिल्छ र पुरै शरीरमा फैलिन्छ। अब त्यो रस बनिसके पछाडि बाँकी बचेको चीजहरू जति पनि छ त्यो वेस्टेज हो, गन्दगी हो, टक्सिन हो शरीरको लागि, त्यो शरीरबाट बाहिर निस्किनु पर्छ। अब त्यो रस बनेर जुन पोषण ब्लडको माध्यमले शरीरमा सञ्चारित भएको छ, शरीरका सेल्सहरू, कोशिकाहरूले त्यसलाई अब्जर्भ गर्छन् अनि त्यसलाई प्रोसेस गरेर अक्सिजनको हेल्पले
त्यो पोषणलाई जलाएर सेल्सहरू ऊर्जा उत्पादन गर्छन्। अब हामीले बुझ्न आवश्यक छ कुनै पनि चिजहरूलाई यदि जलाइयो भनेदेखि धुवा निस्किन्छ, धुवाको साथमा खरानी पनि निस्किन्छ। धुवा भनेको कार्बन डाइअक्साइड हो, खरानी भनेको सेलुलर वेस्टेज या मेटाबोलिक वेस्टेज भनिन्छ। अब त्यो सेलुलर वेस्टेज या मेटाबोलिक वेस्टेज सेल्सको स्तरमा हरेक सेकेन्डमा खरबौं कोशिकाहरू छन्, सेल्सहरू छन्, यी सबै सेल्सहरूले निकालेर आउँछन्। त्यसलाई पनि शरीरबाट बाहिर निकाल्नुपर्छ। यदि कुनै मान्छे शारीरिक मेहनत ज्यादा गर्छ भनेदेखि त्यो शारीरिक मेहनतलाई एनर्जी सप्लाई गर्नको लागि एनर्जी एक्टिभिटिज ज्यादा चाहिन्छ। त्यसको लागि ज्यादा एनर्जी प्रोड्युस हुन्छ। ज्यादा एनर्जी प्रोड्युस भएको छ भने ज्यादा वेस्टेज पनि प्रोड्युस भएको छ। त्यो वेस्टेजलाई शरीरबाट बाहिर निकाल्नको लागि प्रपर जुन यौगिक टेक्निकहरू छन् अत्यन्त उपयोगी छन्। त्यो खालको उपयोगी अवस्था हामी अन्य तरिकाबाट कुनै पनि हालतमा प्रोड्युस गर्न सकिन्न। यसको सन्दर्भमा मेडिकल रिसर्चको लागि दुनियाँमा सबैभन्दा सम्मानित संस्थाको रूपमा हार्वर्ड मेडिकल रिसर्चलाई मानिन्छ। हार्वर्ड मेडिकल रिसर्चले रिसर्च पेपर 2015 मा एउटा पब्लिस गरेको छ। त्यसमा के भनेको छ भनेदेखि जुन स्ट्रेस र एक्जर्सनको कारणले हुने जुन बिमारीहरू छन् त्यो बिमारीहरू ठीक गर्नको लागि यदि योग मेडिसिन हुन्थ्यो भने बेस्ट सेलिङ मेडिसिन हुन्थ्यो, किनभने यसले त्यो खालको समस्याहरूलाई सबैभन्दा पहिले र सबैभन्दा इफेक्टिभली ट्याकल गर्न सक्छ भन्छ। अब जुन शारीरिक मेहनत गर्ने मान्छेहरूले शरीरमा एक्जर्सन त भएको छ तर त्यसलाई रेजुभिनेट गर्ने, वेस्टेजलाई डिटोक्सिफाई गर्ने अनि शरीरको आन्तरिक सन्तुलन इस्टाब्लिस गर्ने काम योगको माध्यमले गर्न सक्छन्, जो समग्र स्वास्थ्यको लागि सबैभन्दा प्रभावकारी हुन्छ। र ज्यादा मेहनत गर्ने मान्छेहरूको लागि योगको आवश्यकता अझै ज्यादा हुन्छ। उहाँहरूले बुझ्न आवश्यक छ यो एक्सरसाइज होइन, यो रिअर्गनाइजेसन या सन्तुलनको अभ्यास हो। जसले हिलिङ, रिपेयरिङ, मेन्टेनेन्स र अप्टिमाइजेसन प्रोसेसलाई इम्प्रुभ गर्छ। हजुर डाक्टर साहब, मैले यहाँनिर अलिकति प्रसङ्ग बदल्न चाहेँ। अब अहिले विश्व नै आक्रान्त भनेको अवस्था छ। कोरोना भाइरसको रफ्तार जुन छ अझै पनि घट्दो होइन, बढ्दो नै छ। सन्तुलित भोजन र दैनिक व्यायामद्वारा कोरोना पनि निको पार्न सकिन्छ भन्ने योग गुरुहरूको भनाइ यदाकदा सुनिन्छ। तपाईँ के भन्नुहुन्छ यस बारेमा? अब यो एकदम अप्ठ्यारो सिचुएसन छ। कतिपय कुराहरू थाहा हुँदै गर्दाखेरि पनि भन्नुभन्दा पहिले दुईपल्ट सोच्नुपर्ने अवस्था छ। स्वाभाविक रूपमा यदि हामीले यौगिक जीवनचर्या या यौगिक दिनचर्या यदि अपनायौँ भनेदेखि एक्सिडेन्टल इन्जरी, मैले पहिले पनि भने, दुर्घटनाको कारणले लाग्ने चोटहरू छोडेर अरू सबै समस्याहरूलाई हामी धेरै हदसम्म प्रिभेन्ट गर्न सक्छौँ। यदि समस्या बाइचान्स केही कारणले भइहाल्यो भने पनि क्योर गर्न सक्छौँ। यसका धेरै प्रमाणहरू छन्। इभन अब यो WHO को प्रोटोकल छ, यो बिमारी ठिक हुन्छ भन्नलाई एलाउड छैन भन्ने खालको अवस्था छ। तपाईले नोटिस पनि गर्नुभयो होला, जस्तै सोशल मिडियाहरूमा ट्रिटमेन्ट रिजल्ट आएको कुराहरू लेख्दै गर्दाखेरि पनि सेन्सर लाग्ने खालको कन्डिसन छ। यो एकदमै ठुलो लबीले कन्ट्रोल गरेको मेकानिजम दुनियाँभरि चलेको छ। तर योग साधना गर्ने मान्छे आजसम्म एकजना पनि कोरोना भाइरसले मरेको रेकर्ड छैन। यो दुनियाँमा लाखौं मान्छे मरिसकेका छन्। योग साधना गर्ने मान्छे शारीरिक रूपले भित्रबाट मजबुत हुन्छ अनि शरीरका डिटोक्सिफिकेसन प्रोसेस एक्टिभ हुन्छन्, सेलुलर स्ट्रेन्थ ज्यादा हुन्छ र जो फरेन ब्याक्टेरिया या भाइरसलाई ट्याकल गर्न सक्ने क्यापासिटी ज्यादा हुन्छ। हामी यौगिक जीवनचर्या भन्दै गर्दाखेरि यसमा हामी सन्तुलित व्यायाम, सन्तुलित खानपान, सन्तुलित दिनचर्या अनि सकारात्मक चिन्तन, प्रपर रेस्ट एन्ड रिल्याक्सेसन, यो सबैलाई सन्तुलन गर्छौं, जो कोरोना भाइरस जस्ता बिमारीको इलाजको लागि इफेक्टिभ आधार बन्छ र प्रिभेन्टिभ आधार पनि बन्छ। यो हामीले धेरै कोरोना लागिसकेका मान्छेहरूलाई, हाम्रो आफ्नो सम्पर्कका मान्छेहरूलाई यो साधना, यो सिक्वेन्स, यो प्र्याक्टिस
गाइड गरिसके पछाडि ठिक भएका धेरै उदाहरणहरू छन्। यसबाट म त भन्न सक्छु यसले कोरोना भाइरस प्रिभेन्ट गर्न पनि सहयोग गर्छ र यदि भइहाल्यो भने पनि ओभरकम गर्न पनि सहयोग गर्छ। तो डाक्टर साहब, हामी संवादको लगभग अन्त्यतिरै छौँ। आज 21 जुन अर्थात् विश्वमा नै विश्व योग दिवसको रूपमा मनाइँदैछ। यद्यपि पहिलेको तुलनामा आजको योग दिवस चाहिँ घरमै बसेर र परिवारका साथ योग दिवस मनाउने भन्ने एउटा मूल नाराका साथ मनाइँदैछ। तपाईका शिष्यहरू विश्वमा नै फैलिएको अवस्थामा मैले देखिरहेको छु। तपाईं के सन्देश दिन चाहनुहुन्छ यो योग दिवसको अवसरमा? मेरो सन्देश यही छ कि हामी सबै सन्तुलित आहार, सन्तुलित व्यायाम, सन्तुलित जीवनशैली अपनाऊ। आफू पनि स्वास्थ्य रहौँ, अरूलाई पनि स्वास्थ्य रहन प्रेरित गरौँ। खास गरी आफ्नो घर परिवार हाम्रो आफ्नो डाइरेक्ट टचमा या इन्फ्लुएन्समा रहन्छ र आफू स्वास्थ्य रहने यस्तो यौगिक जीवन पद्धति हामीले अपनायौँ भने परिवारलाई पनि एडप्ट गर्न सजिलो हुन्छ। अनि त्यो वातावरण हामी हरेकले सिर्जना गरौँ। हामी सबै मिलेर आफ्नो सबैभन्दा पहिले आफ्नो स्वास्थ्य सुदृढ गर्नको लागि दुनियाँले नै एक हिसाबले पत्याइसकेको या अर्को हिसाबले भन्दाखेरि विभिन्न क्रिटिकल रिसर्च स्टडीहरू पछि पनि यो योग पद्धति समग्र स्वास्थ्य चाहे त्यो शारीरिक हो, मानसिक हो या भावनात्मक स्वास्थ्यको आधार हुने भएको कारणले पुरा दुनिया यसलाई एउटा एडप्ट गर्न लागि परेको छ। यो बेलामा हामी त खास गरी हाम्रो नेपाली जुन क्षेत्र छ यो योग साधनाको एउटा जन्मभूमि हो। महर्षि पतञ्जलिको साधना स्थली या जन्मस्थली पनि नेपाली भूभागै हो भन्ने विभिन्न प्रमाणहरू छन्। अब यसलाई धेरै इस्टाब्लिस गर्ने खालका कोसिसहरू पनि भइरहेछन्। त्यसको अलावा विभिन्न ऋषिहरूको तपस्थलीको क्षेत्र भनेको नेपाली हिमालय क्षेत्रहरू भएको पाइन्छ र हामी यो क्षेत्रका मान्छेहरू यो क्षेत्रसँग कुनै न कुनै रूपमा प्रभाव राख्ने या प्रभावित हुने या सम्बन्ध राख्ने मान्छेहरू यो हाम्रा पुर्खाहरूले दिएको सबैभन्दा ठुलो एउटा उपहारको रूपमा जुन योग विज्ञान छ यसलाई अपनाऊ अनि आफू पनि स्वस्थ रहौँ, अरू सबैलाई पनि स्वस्थ हुने प्रेरित गरौँ। यही मेरो शुभकामना छ। तपाईले केही पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ योग सम्बन्धी र केही फुड मन्त्र जस्ता। ती पुस्तकहरूको बारेमा नि अलिकति बताइदिनुस् न त। सायद तपाईका शिष्यहरूलाई त त्यसको बारेमा थाहा छ, तर आम सर्वसाधारणले नबुझेको अवस्था छ। यदि ती पुस्तक पढेर हामी स्वस्थ जीवन बाँच्न सक्छौँ भने किन नपढ्ने? अलिकति बताइदिनुहोस्। मैले योग सिकाउँदै गर्दाखेरि यो प्रोसेसमा सुरुमा त सामान्य हेल्थ वेलनेस स्पिरिचुअल सिकरहरूलाई सिकाउने काम गरेँ। तर एक समय आयो कि अब एक व्यक्तिले आफ्नो पर्सनल टचमा कति मान्छेहरूलाई सिकाउन सक्छ, कति रिच पुग्छ, त्यो गाह्रो छ। अनि मान्छेहरूको समस्याहरू यावत दुनियाँभरिमा छ। अब त्यहाँ पुग्नको लागि आफू मात्रै सकिन्न भन्ने भएपछि टिचरहरू प्रोड्युस गर्न थालियो। त्यो टिचरहरूलाई पनि ट्रेन गर्नको लागि अनि जो मान्छेहरू यसको विशेष रुचि लिएर जानकारी राख्न चाहन्छन्, सिक्न चाहन्छन्, उनीहरूलाई पनि जानकारी पुर्याउने उद्देश्यले मैले यो किताबहरू लेख्न सुरु गरेँ। लगभग अहिलेसम्म हामीले 700 भन्दा ज्यादा रजिस्टर्ड योगा टिचर प्रोड्युस गरिसकेका छौँ जो दुनियाँभरिमा सिकाइरहेछन्। उनीहरूले पनि एउटा गाइडिङ एउटा प्रिन्सिप एउटा के भन्ने अब गाइडिङ सोर्सको रूपमा रिक्वेस्ट गरेको भएको कारणले मेरो यो पुस्तकहरू सबैभन्दा आवश्यक पुस्तकहरूको एउटा प्रायोरिटी बनाएर यो लेखेको हो। यसमा योग सिक्रेट या 7 सिक्रेट्स अफ योग साइन्स भनेर मैले फर्स्ट एडिसन लेखेका थिएँ। अनि त्यसमा चाहिँ योगका जुन प्र्याक्टिकल टेक्निक्सहरू छन्, चाहे त्यो योगासन होस् या प्राणायाम होस् या ध्यान होस् या सूक्ष्म व्यायाम हो, षड्कर्म हो, बन्ध, मुद्रा, चक्र साइन्स, यो सबै यदि हामीले एकै ठाउँमा खोज्ने हो भनेदेखि
धेरै ग्रन्थहरू छैनन् जसमा यो सबै कुराहरू एकै ठाउँ पाइन्छ। यसलाई यो अर्गनाइज प्र्याक्टिकल ढङ्गले अर्गनाइज गरेको ग्रन्थहरू एउटै ग्रन्थ पाइँदैन, अलग अलगबाट खोज्नुपर्छ। त्यो कमीलाई पुरा गर्नको लागि मैले 7 सिक्रेट्स अफ योग साइन्स भन्ने पुस्तक लेखेँ। यसमा चाहिँ हामी योगमा प्र्याक्टिस गर्ने सबै टुल्सहरू एकै ठाउँमा उपलब्ध छ। यसको साइन्टिफिकदेखि लिएर प्र्याक्टिकल एप्रोचहरू सबै कभर गरेको छ त्यसमा। अनि यो पढ्न सक्नुहुन्छ। यसले तपाईँलाई योगसँग राम्रोसँग परिचित गराउँछ र यसलाई एडप्ट गर्न आफ्नो जीवनमा पालन गर्न सजिलो हुन्छ। त्यस्तै गरी यो साइन्स अफ होलिस्टिक हेल्थमा चाहिँ यदि बिमारी भयो भनेदेखि त्यो बिमारीलाई ठिक गर्नको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा चिकित्साको इन्साइक्लोपिडियाको रूपमा, प्राकृतिक या नेचुरल चिकित्साको इन्साइक्लोपिडियाको रूपमा मैले यो पुस्तक तयार गरेको छु। यसमा हामी योगको माध्यमले, प्राकृतिक चिकित्साको माध्यमले अनि आयुर्वेदिक जुन हर्बल प्रोडक्ट, खास करके मेडिसिन पार्टलाई मैले त्यहाँ कभर गरेको छैन। आयुर्वेदको जुन बिना डक्टरको रिक्वायरमेन्ट हामी जे एप्लाई गर्न सक्छौँ आयुर्वेदका पद्धतिहरू, त्यो चिजहरूलाई कभर गरेको छु। त्यस पछाडि आहार चिकित्सालाई पनि कभर गरेर यो हरेक बिमारीहरूमा यो सामान्य हामी घरेलु जुन चिकित्सा पद्धतिहरू छन् ती सबै पद्धतिहरूको उपयुक्त संयोजनबाट सबै बिमारीहरूलाई ठिक गर्न सक्ने सिक्रेट्सहरूको कलेक्सन हो साइन्स अफ होलिस्टिक हेल्थ। अनि तेस्रो पुस्तक चाहिँ फुड मन्त्र द सिक्रेट्स अफ हेल्दी इटिङ भनेको छ। आहारका विभिन्न सिद्धान्तहरू छन्, त्यो सबै सिद्धान्तहरूलाई कलेक्सन गरेर डायट सही राख्नको लागि अत्यन्तै इफेक्टिभ मार्गदर्शकको रूपमा यो पुस्तक तयार गरेको छ। अहिले भर्खर अब अनलाइन एडिसन तयार हुँदै गर्दाखेरि पनि धेरै मान्छेहरूले पोजिटिभ फिडब्याक दिएका छन् यो पुस्तक पढेर। म आश्वस्त छु कि यो पुस्तकहरूले धेरैभन्दा धेरै मान्छेहरूको सेवा गर्नेछ। हस् त, उहाँका यी उपयोगी पुस्तकहरूलाई पढेर हामी धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्छौँ। डाक्टर साहब, संवादमा आइदिनु भयो, विचार र समयको लागि धन्यवाद। धन्यवाद सुभाषजी। हजुरले यो डिसी नेपालमा बोलाएर आफ्नो विचारहरू राख्ने अवसर प्रदान गर्नुभएको छ। म तपाईँलाई पनि अनि डिसी नेपाल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र जति पनि दर्शकहरू, श्रोताहरू यहाँहरूसँग जोडिनु भएको छ उहाँहरू सबैलाई पुनः स्वास्थ्य अनि दीर्घायु रहनको लागि, आफ्नो शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्यलाई अझै राम्रो बनाउनको लागि यौगिक जीवनशैली अपनाउनलाई म अनुरोध पनि गर्छु, सुझाव पनि दिन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो द योग गुरु इन्स्टिच्युट होलिस्टिक हेल्थ केयर सेन्टरका फाउन्डर डाक्टर मोहन कार्की। उहाँले पछिल्लो 2 दशकदेखि यो क्षेत्रमा अनवरत रूपमा सेवामा लागिरहनु भएको छ। उहाँले हजारौंको तादादमा योगा शिक्षकहरू उत्पादन गर्नुभएको छ र साथै लाखौं आम जनजनलाई यो सेवाबाट लाभान्वित गर्नुभएको छ। आज 6औं अन्तर्राष्ट्रिय योगा दिवसको अवसरमा हामीले उहाँसँग सानो संवाद गऱ्यौँ। यतिन्जेल यो कार्यक्रम हेरेर मलाई साथ दिनुभएकोमा तपाईहरु सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। नमस्कार।